दर्शकबिन नमस्कार. छत्ता पञ्जा पाँच बाह्र गाउँ र ज्वाइँ साफले एक सातामा कति कति कमाए त बक्स अफिस कलेक्सन विशेष रिपोर्ट लिएर हामी उपस्थित भएका छौँ. त लागौँ विषयवस्तुतर्फ. दीपक राजगिरी, केदार प्रसाद घिमरे, वर्षा शिवाकोटी, राजा राम पौडेल, रमेश बुढाथोकी, प्रकाश घिमरे, नरेन्द्र थापा लगायतका कलाकारहरूको अभिनय रहेको र दिपाश्री निरौलाको निर्देशन रहेको र स्टोरी र स्क्रिन प्ले दीपक राजगिरीको, डायलग्स दीपक राजगिरी, केदार प्रसाद घिमरे, दिलीप तामाङको रहेको र दिपाश्री निरौलाको निर्देशन र प्रड्युसरको रूपमा केदार प्रसाद घिमरे, माग्ने बुढा र निर्मल शर्मा रहनु भएको र केशव नेउपाने र दिपेन्द्र खनिया चाहिँ निर्माताको रूपमा रहनुभएको र कार्यकारी निर्माता चाहिँ केदार प्रसाद घिमरे र निर्मल शर्मा रहनुभएको यो फिल्ममा चाहिँ केदार प्रसाद घिमरे, दीपक राजगिरी, वर्षा शिवाकोटी लगायतका कलाकारहरू, निर्मल शर्मा लगायत रहनु भएको छ र यो चलचित्रले पहिलो सातामा, बिहिबारसम्मको पहिलो सातामा उच्च कमाई गर्न सफल भएको छ र पहिलो सातामा करिब करिब 12,50,00,000 बढी कमाई गर्न सफल भएको छ भने शुक्रबार पहिलो साताको दोस्रो दिन, दोस्रो साताको पहिलो दिन भनौँ न, शुक्रबार पनि करिब 1 करोड आसपासको कमाई गर्न सफल भएको छ र यो चलचित्रले विदेशमा समेत, अस्ट्रेलिया लगायतका देशहरूमा समेत, साउदी अरब लगायतका देशहरू समेत उच्च सोच पाइरहेको र राम्रो कमाई गरिरहेको कारणबाट करिब करिब 14 करोडको आसपासको कमाई गरेको हामीलाई बक्स अफिस कलेक्सन रिपोर्ट प्राप्त भएको छ र यो चलचित्र 3 करोडको लागतमा निर्माण भएको हामीलाई जानकारी छ र 3 करोडको लागतमा निर्माण हुँदै गर्दा यो चलचित्रले लगानी उठाउन 6 करोड आमदानी गर्नुपर्ने हुन्छ र त्यसभन्दा माथिको सबै कमाई क्लिन हिट हुनको लागि सफल भएको छ र छक्का पञ्जा पाँच अब सुपर डुपर हिट भइसकेको अवस्था रहेको छ र 12 गाउँले यो चलचित्रलाई उच्च टक्कर दिइरहेको छ. यदि 12 गाउँले उच्च टक्कर नदिएको थियो भने अझ धेरै आमदानी यो चलचित्रले गर्न सक्ने अवस्था भने थियो. अब कुरा गरौँ 12 गाउँको. विराज भट्ट अनि यसै गरी समीर भट्ट, सोनु चन्द्रपाल, दिया मास्के, मुरलीधर, सनिसा भट्टराई, नरेन खड्का, नेन्सी खड्का, सुनित सिल्भा लगायतका कलाकारहरूको अभिनय रहेको छ र यो चलचित्रको चाहिँ निर्देशन विराज भट्टले नै गर्नुभएको छ र यो चलचित्र एकदमै एक्सन मुभी हो र एक्सनमा चाहिँ खास गरी करिब 10 वर्ष यता एक्सन चलचित्र आएको थिएन किनभने विराज भट्ट, निखिल उप्रेति लगायतका कलाकारहरूको मुख्य एक्सन हुने गर्थ्यो, उहाँहरू नै चलचित्रमा नआउनु भएको. निखिल उप्रेति भोजपुरी चलचित्रमा, विराज भट्ट भोजपुरी चलचित्रमा रमाइरहनु भएको कारणबाट पनि अलि समस्या भइरहेको अवस्थामा 12 गाउँले राम्रो सो पाइरहेको छ र पछिल्लो समय त 12 गाउँले छक्का पञ्जाभन्दा पनि धेरै सो पाइरहेको अवस्था रहेको छ र 12 गाउँले कमाएको हिसाबले करिब करिब पहिलो साता 10 करोड 5 लाख कमाई भएको हामीलाई वितरकले जानकारी गराउनु भएको छ भने र दोस्रो साताको शुक्रबार पनि करिब 90 लाखदेखि 1 करोडसम्म आमदानी गर्न सफल भएको छ भने यो चलचित्र करिब करिब 2 करोड 50 लाखमा निर्माण भएको भनिएको छ र यसलाई लगानी उठाउन 5 करोड आमदानी गर्न पर्थ्यो र त्यहाँभन्दा माथि सबै क्लिन हिट हुन सफल भइसकेको छ र छक्का पञ्जालाई समेत टक्कर दिइरहेको कारणबाट अब क्रमशः हरेक दिन यो चलचित्रको आमदानी प्लस हुँदै जान सक्ने अवस्था पनि देखिएको छ र यो चलचित्रको कमाई करिब करिब अहिलेसम्म 11.5 करोड आसपास हुन सक्ने, करिब 11 करोडदेखि 11.5 करोडको आसपासको कमाई हुन सक्ने देखिएको छ र यस क्रममा ज्वाइँसाप दुवै चलचित्रको चाहिँ चपेटामा परिरहेको छ भनौँ न, दुई ढुङ्गा बिचको तरुल भने जस्तै भइरहेको छ ज्वाइँसापलाई र यसमा चाहिँ नीति शाह र जितु नेपालको मुख्य अभिनय रहेको र यसमा अरू चर्चित कलाकारहरू चाहिँ जस्तै बुद्धि तामाङ भयो, सन्दीप छेत्री, हिमेश पन्त लगायत रहनु भएको छ र उहाँहरू समेतको अभिनय रहेको र यो छल यो छक्का पञ्जा पाँचले वर्ड अफ माउथ पनि राम यो जहिसाबले वर्ड अफ माउथ पनि राम्रो पाइरहेको अवस्थामा पनि यो चलचित्रले चाहिँ आमदानी चाहिँ अत्यन्तै न्यून गरिरहेको छ. करिब 1 करोड 20 लाखमा निर्माण गरिएको भनिएको छ र यो चलचित्रले पहिलो साता बक्स अफिस कलेक्सनमा त्यही 1 करोडको मात्रै कमाई गर्न सफल भएको छ भने शुक्रबार करिब 20 लाख रुपियाँ कमाई गरेको रिपोर्ट प्राप्त भएको छ र ठ्याक्कै लगानीको नजिक 1 करोड 20 लाख मात्रै आएको छ. अब ठ्याक्कै यति नै कमायो भने मात्रै यो चलचित्रले लगानी उठाउन सक्छ र जितु नेपालको अभिनयको उच्च तारिफ पनि भइरहेको छ, सबै भइरहेको छ, तर पनि यो चलचित्रले किन आमदानी कम गरिरहेको छ यो चाहिँ अलिकति
सोच्ने पर्ने अवस्था भएको छ र हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ लगायतका कलाकारहरूले पनि राम्रो भएको बताउनु भएको छ राम्रो वर्ड अफ माउथ पाइरहेको अवस्थामा अब क्रमशः चलचित्रको चाहिँ सोचहरू बढिरहेको अवस्थामा पक्कै पनि यो चलचित्रले पनि लगानी उठाउला भन्ने हामी अपेक्षा गर्न सक्छौँ र यो तीनवटा चलचित्रको पहिलो साताको र दोस्रो साताको पनि पहिलो दिन शुक्रबारको बक्स अफिस कलेक्सन रिपोर्ट हामीले प्राप्त यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ र शनिबार आजको रिपोर्टमा छक्का पन्जा पाँच र बाह्र गाउँले करिब एक करोड आसपासमै कमाई गर्न सक्ने अनुमान गरेको छ भने जयसापले पनि करिब 30 लाख एभभ कमाई गर्न सक्ने अनुमान गरिएको छ थप बक्स अफिस रिपोर्टको लागि हाम्रै साथमा रहनुहोला थ्याङ्क्स फर वाचिङ